BBS फर्स्ट इयर बिजनेस इङ्ग्लिसको 2078 को क्वेसन नम्बर 6 मा यदि हामीले हेर्ने हो भने त्यहाँ हामीलाई मेमो लेख्न भनिएको छ। आज हामी यो भिडियोमा त्यही क्वेसनको सोलुसन चाहिँ गर्नेछौँ। मेमोरेन्डमलाई हामी सर्ट फर्ममा मेमो भन्ने गर्छौँ। मेमोरेन्डम लेख्नको लागि हामीले त्यसको स्ट्रक्चरलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यसको स्ट्रक्चरमा के कुराहरू पर्छ त भन्दाखेरि फर्स्टमा हुन्छ हेडिङ। हेडिङ लेखिसकेपछि के पर्पसले चाहिँ के उद्देश्यले चाहिँ त्यो हामीले मेमो लेखिएको हो त भनेपछि सेकेन्डमा हामीले पर्पस अफ मेमो लेख्नुपर्ने हुन्छ। त्यही पर्पस मेमोको पर्पसलाई चाहिँ हामीले के गर्नुपर्छ त बडी पार्टमा चाहिँ अलिक धेरै एक्सप्लेन गर्नुपर्ने हुन्छ। यानि थर्डमा हाम्रो के हुने भयो बडी पार्ट हुने भयो। अब लेखेको सबै कुरालाई चाहिँ के गर्नुपर्छ त कन्क्लुड गर्नुपर्ने हुन्छ। यानि फोर्थ पार्टमा हामीले कन्क्लुजन लेख्नुपर्ने हुन्छ र लास्टमा चाहिँ हामीले के गर्नुपर्छ त क्लोजिङ लेख्नुपर्ने हुन्छ। यानि मेमोलाई चाहिँ हामीले लास्टमा क्लोज गर्नुपर्ने हुन्छ। अब यही स्ट्रक्चरलाई फलो गरेर हामी 2078 मा सोधिएको क्वेसनको चाहिँ सोलुसन यहाँ गर्छौँ। क्वेसनमा के सोधिएको छ त भन्दाखेरि सूर्योदय एजुकेसन नेटवर्क हैज रिसेन्टली इन्ट्रोड्युस अ पोलिसी अफ सब्सिडाइजिङ 50% अफ ट्युसन फी अफ इम्प्लोइज चिल्ड्रेन। राइट अ मेमो फर एनाउन्सिङ दिस पोलिसी। यानि सूर्योदय एजुकेसन नेटवर्कले चाहिँ भर्खरै कर्मचारीका छोराछोरीको शिक्षण शुल्कमा 50% अनुदान दिने नीति ल्याएको छ। यो नीतिको घोषणा गर्न चाहिँ मेमो लेख्नुहोस् भनेर चाहिँ हामीलाई क्वेसनले भनेको छ। हो अब हामी मेमोको त्यही फर्मेटको आधारमा चाहिँ यो सोधिएको मेमोको चाहिँ एन्सर लेख्नेछौँ। फर्स्टमा आउँछ हाम्रो हेडिङ पार्ट। हेडिङ लेख्दा जुन पेजमा तपाईँ मेमो लेख्दै हुनुहुन्छ त्यो पेजको बिचमा गएर क्यापिटल लेटरमा तपाईँले मेमोरेन्डम भनेर लेख्नुपर्ने हुन्छ। त्यसपछि एक लाइन छाडेर लेफ्ट ह्यान्ड साइडमा चाहिँ गएर तपाईँले मेमोको हेडिङ फर्मेटमा के पर्छ त भन्दाखेरि टु फ्रम सब्जेक्ट डेटहरू पर्छ। हो त्यो सबै कुरालाई चाहिँ तपाईँले क्यापिटल लेटरमा एक लाइन छोडेर चाहिँ लेख्नुपर्ने हुन्छ। टुमा हामीले कसलाई यो मेमोरेन्डम पठाउँदैछौँ त त्यसको नाम चाहिँ लेख्नुपर्ने हुन्छ। यो मेमो सूर्योदय एजुकेसन नेटवर्कले आफ्नो सबै कर्मचारीहरूलाई चाहिँ जानकारी गराउनको लागि चाहिँ मेमो लेखिएको हो। त्यही भएर यसको टुमा चाहिँ हामीले अल इम्प्लोइज भनेर लेख्नुपर्ने हुन्छ, किनकि हामीले यो मेमो चाहिँ सबै इम्प्लोइजको लागि चाहिँ पठाएको। यानि टुमा हामीले पाउनेको नाम चाहिँ लेख्ने गर्छौँ। अब एक लाइन छोडेर हामीले के गर्नुपर्छ त फ्रम भनेर क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ। यो मेमो सूर्योदय एजुकेसन नेटवर्कले उसको कर्मचारीहरूलाई पठाएको। यानि फ्रममा हामी पठाउनेको नाम लेख्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ यो फ्रममा चाहिँ के लेख्छौँ त भन्दाखेरि सूर्योदय एजुकेसन नेटवर्क भनेर चाहिँ लेख्छौँ। फेरि एक लाइन छाडेर हामीले सब्जेक्ट भनेर क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ। सब्जेक्ट भनेको के हो त विषय हो। के विषयमा हामीले यो मेमोरेन्डम लेख्दैछौँ त त्यो कुरालाई छोटो छरिटो मिठो रूपमा चाहिँ 7 वर्डभन्दा कममा हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। क्वेसन हेर्ने हो भने हाम्रो यहाँ अब सब्जेक्ट के छ त भन्दाखेरि सब्सिडाइजिङ 50% अफ ट्युसन फी अफ इम्प्लोइज चिल्ड्रेन भनेर छ। तर यो त अब लामो हुने भयो। हामीले चाहिँ के गर्नुपर्ने छ 7 वर्डभन्दा कममा चाहिँ सब्जेक्टलाई लेख्नुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ के गर्छौँ त यहाँ भन्दाखेरि नचाहिने यानि जुन कुरा चाहिँ सब्जेक्टमा लेखिराख्नु पर्दैन त्यो कुरालाई चाहिँ अब यो भागबाट चाहिँ के गर्छौँ त हटाउँछौँ। यहाँ हामीले 50% अफ नभन्दा पनि हुन्छ। पछि यही कुरालाई चाहिँ हामी विस्तृत रूपमा चाहिँ मेमोको बडी पार्टमा भनिहाल्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले के गर्छौँ त 50% अफलाई चाहिँ हटाइदिन्छौँ। र अब सब्जेक्ट के हुने भयो त भन्दाखेरि सब्सिडाइज ट्युसन फी फर इम्प्लोइज चिल्ड्रेन भनेर हुने भयो। हाम्रो सब्जेक्ट पनि भयो। त्यसपछि फेरि एक लाइन छडेर हामीले के लेख्नुपर्ने हुन्छ त क्यापिटल लेटरमा हामीले डेट भनेर लेख्नुपर्ने हुन्छ। डेट लेख्दा हामीले जहिले पनि मन्थ डे र इयरको फर्मेटमा चाहिँ लेख्नुपर्ने हुन्छ। यानि फर्स्टमा हामी मन्थ लेख्छौँ, त्यो भनेको अहिले के हो त डिसेम्बर हो। त्यस पछाडि अब हामी डे लेख्ने गर्छौँ। डे भनेको आज 15 गते हो, यानि 15 तारिक हो।
अनि अब इयर भनेको ठाउँमा हामी के लेख्छौँ त 2022 भनेर लेख्छौँ। हो यसरी हामीले मेमोको हेडिङमा चाहिँ लेख्नुपर्ने हुन्छ। हेडिङ लेखिसकेपछि हामीले पर्पस अफ मेमो लेख्नुपर्ने हुन्छ। अलवेज स्टार्ट मेमो विथ पर्पस। के उद्देश्यले चाहिँ मेमो लेखिएको हो त त्यो कुरालाई चाहिँ हामीले हेडिङ पछि चाहिँ लेख्नुपर्ने हुन्छ। यानि जुनसुकै मेमो लेख्दाखेरि पनि हामीले हेडिङ पछि मेमोरेन्डमलाई स्टार्ट गर्दाखेरि चाहिँ त्यसको पर्पसबाट चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। सधैँ मेमोको उद्देश्य केही कुरालाई इन्फर्म गर्नुपर्ने हुन्छ। यानि तपाईँ अर्गनाइजेसनमा हुनुहुन्छ, अर्गनाइजेसनले कुनै पोलिसी ल्यायो अथवा अर्गनाइजेसनभित्र केही हुन आँट्यो, अर्गनाइजेसनले केही नयाँ स्टेप लियो भने त्यो कुरा चाहिँ आफ्नो कर्मचारीलाई इन्फर्म गर्नको लागि चाहिँ त्यो अर्गनाइजेसनले मेमो लेख्ने गर्दछ। यानि प्रायःजसो धेरै मेमोको उद्देश्य के हुन्छ, आफ्नो कर्मचारीहरूलाई अथवा अरू कसैलाई चाहिँ केही कुरा इन्फर्म गर्ने हुन्छ। त्यही भएर जहिले पनि पर्पस अफ मेमो लेख्दाखेरि चाहिँ केबाट स्टार्ट गर्ने त भन्दाखेरि द पर्पस अफ मेमो इज टु इन्फर्म एबाउट द्याट भनेर तपाईँ स्टार्ट गर्न सक्नुहुन्छ। अथवा त्यो नभनेर आई एम राइटिङ टु इन्फर्म यु द्याट भनेर पनि तपाईँ के गर्न सक्नुहुन्छ त हेडिङ पछिको मेमोलाई चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ के भनेर स्टार्ट गरेँ त भन्दाखेरि द पर्पस अफ मेमो इज टु इन्फर्म एबाउट द्याट प्रयोग गरेर चाहिँ मैले यहाँ स्टार्ट गरेको छु। मैले पर्पस पार्टमा के लेखेँ त भन्दाखेरि द पर्पस अफ मेमो इज टु इन्फर्म एबाउट द्याट सूर्योदय एजुकेसन नेटवर्क हैज इंट्रोड्यूस अ न्यू पोलिसी अफ सब्सिडाइजिङ 50% अफ ट्युसन फी अफ इम्प्लोइज चिल्ड्रेन भनेर भने। यानि जे क्वेसनले भनेको थियो त्यही कुरालाई चाहिँ अब मैले के गरेँ त आफ्नो कर्मचारीहरूलाई इन्फर्म गरेँ। यो पर्पस मेरो मेमोको पर्पस के थियो त सबै कर्मचारीहरूलाई चाहिँ त्यो कुरा चाहिँ इन्फर्म गर्नु थियो। त्यही भएर मैले यो पार्टलाई लेखेँ। अब पर्पस लेखिसकेपछि हामी जान्छौँ बडी पार्टमा। त्यसको लागि हामीले प्याराग्राफलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। बडी पार्ट प्रोभाइड एडिसनल डिटेल टु सपोर्ट पर्पस स्टेटमेन्ट। पर्पस स्टेटमेन्टमा जे भनिएको छ अथवा सब्जेक्टमा जे भनिएको छ त्यसलाई चाहिँ अलिक डिटेलमा अलिक विस्तृत रूपमा चाहिँ हामीले बडी पार्टमा चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। यहाँ मैले कसरी डिटेलली एक्सप्लेन गरेँ त भन्दाखेरि द पोलिसी इज एप्लिकेबल टु अल इम्प्लोइज who have children enrolled in any educational institution affiliated with Suryodaya Education Network. The subsidy will be applicable to the tuition fee only and will not cover any other expenses such as books, uniforms, etc. The subsidy will be provided on a quarterly basis and the employee must submit a proof of payment of tuition fee to avail the subsidy. यानि यो पोलिसी चाहिँ हाम्रो कम्पनीमा काम गर्ने ती सबै कर्मचारीहरूको लागि हो जसको छोराछोरी चाहिँ हाम्रो एफिलिएटेड भएको एजुकेसनल इन्स्टिट्युसनमा पढ्छ। यानि सूर्योदय एजुकेसन नेटवर्कभित्र जुन जुन एजुकेसनल इन्स्टिट्युसनहरू पर्छन् हो त्यो एजुकेसनल इन्स्टिट्युसनमा यदि हाम्रो कर्मचारीहरूले चाहिँ आफ्नो छोराछोरी पढायो भने चाहिँ त्यो कलेजहरूमा अथवा त्यो एजुकेसनल इन्स्टिट्युसनमा हामीले चाहिँ यो पोलिसी लागू गरेको छौँ भनेको छ। यो अनुदान ट्युसन फीको लागि मात्र हो। अरू खर्च जस्तै बुक किन्ने, लुगा किन्ने अथवा ड्रेस किन्नेमा चाहिँ यो पर्दैन। यो अनुदान क्वार्टरली बेसिसमा दिन्छ र यो अनुदान लिनको लागि तपाईँले ट्युसन फी तिरेको प्रुफ चाहिँ देखाउनु पर्नेछ। हो यसरी हामीले के गर्यौँ त डिटेलली चाहिँ एक्सप्लेन गर्यौँ। यो चाहिँ तपाईँको राइटिङ स्किलमा भर पर्छ। यानि तपाईँ कसरी आफ्नो पर्पस स्टेटमेन्टलाई एक्सप्लेन गर्नुहुन्छ, कसरी आफ्नो सब्जेक्टलाई चाहिँ एक्सप्लेन गर्नुहुन्छ त्यो चाहिँ तपाईँको राइटिङ स्किलमा भर पर्छ। मैले चाहिँ यसरी यहाँ एक्सप्लेन गरेँ। यानि तपाईँले बडी पार्टमा सब्जेक्टले के भनेको छ अथवा तपाईँले पर्पस स्टेटमेन्टलाई चाहिँ डिटेलली एक्सप्लेन चाहिँ बडी पार्टमा गर्नुपर्ने हुन्छ। अब त्यसपछि आउँछ कन्क्लुजन पार्ट। हामीले के भन्यौँ त, अब हामीले ल्याएको कुराहरूबाट के फाइदा भयो त, त्यो सबै कुरालाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त कन्क्लुजन पार्टमा कन्क्लुड गर्नुपर्ने हुन्छ। अब सूर्योदय एजुकेसन नेटवर्कले चाहिँ के गरेको छ त यहाँ आफ्नो कर्मचारीहरूलाई आफ्नो छोराछोरी पढाउनको लागि चाहिँ अनुदान दिएको छ। अनुदान दिइसकेपछि के हुन्छ त भन्दाखेरि कर्मचारीहरूलाई चाहिँ के भयो त अब फाइनेन्सियल्ली सपोर्ट भयो। फाइनेन्सियल्ली सपोर्ट मात्रै नभएर अब यदि फाइनेन्सियल्ली विक भएको कर्मचारीहरू छन् भने उनीहरूले के गरे त आफ्नो छोराछोरीहरूलाई राम्रो इन्स्टिट्युसनमा पढाउन सके।
अब उनीहरूले चाहिँ के गर्ने भयो त भन्दाखेरि सूर्योदय एजुकेसन नेटवर्कभित्र पर्ने जुनसुकै एफिलिएटेड एजुकेसन इन्स्टिट्युसनमा आफ्नो छोराछोरीहरू पढाउन पाउने भए, जसको कारणले गर्दाखेरि उनीहरूको छोराछोरीहरूले चाहिँ के गरे त क्वालिटी एजुकेसन पाउने भए। हो यो भनेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त कन्क्लुड गर्नुपर्ने हुन्छ। यानि तपाईँले बडी पार्टमा के भन्नुभयो, तपाईँले आफ्नो पर्पसमा के भन्नुभयो, हो त्यो सबै कुरालाई चाहिँ मिसाएर चाहिँ त्यो सबै कुराहरूलाई चाहिँ के गर्नुपर्यो हामीले, अब हामीले के भनिम त, अब त्यसबाट के फाइदा भयो त, हो त्यो सबै कुरालाई मिलाएर चाहिँ हामीले के गर्नुपर्छ त कन्क्लुजनमा कन्क्लुड गर्नुपर्ने हुन्छ। मैले कसरी कन्क्लुड गरेँ त भन्दाखेरि वी बिलिभ द्याट दिस पोलिसी विल प्रोभाइड फाइनेन्सियल एसिस्टेन्स to our employees and will help them in providing quality education to their children भनेर हो यसरी मैले के गरेँ त कन्क्लुड गरेँ। अब त्यस पछाडि लास्ट पार्टमा के आउँछ त भन्दाखेरि हाम्रो क्लोजिङ स्टेटमेन्टहरू आउँछ। अब हामीले के गर्नुपर्छ त हाम्रो मेमोलाई चाहिँ अब हामीले क्लोज गर्नुपर्ने हुन्छ। मैले कसरी क्लोज गरेँ त भन्दाखेरि इफ यु ह्याभ एनी क्वेरिज related to this policy, please feel free to contact the Human Resource Department. We look forward to your continued support in this endeavor. Thank you sincerely लेख्ने अनि आफ्नो नाम र आफ्नो डेजिग्नेसन लेख्ने, आफ्नो नाम अनि आफ्नो कम्पनीमा भएको आफ्नो डेजिग्नेसन लेख्ने। अब जेनरली चाहिँ यस्तो मेमो चाहिँ ह्युमन रिसोर्स डिपार्टमेन्टले लेख्ने भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो नाम लेख्ने अनि मुनि डेजिग्नेसनमा ह्युमन रिसोर्स म्यानेजर भनेर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। र यसरी चाहिँ हाम्रो मेमोले के लिन्छ त एउटा रूप लिन्छ। यहाँ तपाईँ राम्रोसँग मेमो देख्न सक्नुहुन्न। यो मेमोको फुल फर्मेट सहित हेर्नको लागि चाहिँ तपाईँले मैले भनेको वेबसाइटमा गएर चाहिँ हेर्नुपर्ने हुन्छ। तपाईँ स्टडी मेटेरियल youtube.blogspot.com मा गएर पनि हेर्न सक्नुहुन्छ, अथवा मैले मुनि कमेन्ट अथवा डिस्क्रिप्सनमा चाहिँ त्यसको लिङ्क राखिदिएको हुन्छु, त्यहाँ गएर तपाईँ यसको फर्मेट सहित चाहिँ मेमोरेन्डम हेर्न सक्नुहुन्छ। धन्यवाद।